के हो आमा? नाम भन्दे? अँ रमादेवी। रमादेवी हो? कहाँ हो माइत चाहिँ? सिरकुतान। सिरकुतान कसको छोरी हो तपाईँ? ठुलसाउकी। ठुलसाउकी? ठुलसाउको नाम चाहिँ के हो? बाको आमाको नाम? ठुलसाउ भन्थ्यो, मैले त नाम जान्न बाको। बाको आमाको जान्नु भएन? आमाको मोना देवी है के भन्थे। ए अनि कतिजना दाजुभाइ दिदीबहिनी हो तपाईँहरू? चारवटी दिदी बहिनी, एउटा भाइ। एउटा भाइ? अनि दिदीबहिनी कहाँ कहाँ हुनुहुन्छ त नि? दुईवटीको भाइ एउटी बहिनी। अनि कहाँ कहाँ बिहे भएको थियो त नि तपाईँको दिदीको? एउटा बेतेनी। बेतेनी कोसँग भयो? खँदाल। खँदाल छ? ए अनि बहिनीहरू नि? बहिनी एउटी पेलुङ्गा भन्थे, सिगढीलाई दिएको थिएँ। एउटी रूपकोट। रूपकोट कसलाई हो? अधिकारी नै हुन्। अधिकारी नै हुन्? ए अनि तपाईँको चाहिँ कहाँ बिहा भयो? मेरो? अँ मेरो त हो नि सिरकुतानै। बिहा सिरकुतानै भएको? कोसँग भएको थियो नि? कोसँग भन्ने? हेलो, आफ्नो श्रीमानको नाम थाहा छैन तपाईँलाई? नाम भन्नुहुन्छ किन नहुने? अहिले त हुन्छ, भन्नुहोस् त एकचोटि सुनौँ त। नामै भन्नु नि त, सुनम के हुन्छ तर बिर्सिनु भयो? मेघनाथ भने मान्छे चिन्नुभएको थियो? हो उहाँसँग तपाईँको बिहे भएको? कहाँ हो नि मेघनाथको घर चाहिँ पहिला? तनहुँमा हो? छाप भन्ने ठाउँमा हो? छाप भन्दा अगाडि कहाँ थियो नि घर तपाईँहरूको? पहिले त देवराली भन्थे कि, तलै थियो, पछि छाप गएको। ए तपाईँ कति वर्षमा बिहे भयो अरे? सात वर्षमा। सात वर्षमा? अनि बा कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँको बिहे हुँदा? बा त कति बुढा, दुई बुढा मरेर, छोरी मरेर बिहारे नि मलाई बुढो हो। ए धेरै बुढो हुनुहुन्थ्यो बा त्यसो भने त? बुढै हुनुहुन्थ्यो, दुई बुढीहरू मरे, छोरी मरी। तपाईँको कतिजना देउरानी जेठानी हुन् नि? चारवटी देउरानी। तिमी छोडेर हेर्नु नबसे, आमाको इन्टरभ्यू भइरहेको छ। ल भन्नुहोस् त, कतिजना देउरानी कतिजना जेठानी? जेठानी एउटी थिइन् घेरमा आउँदा, देउरानी चावडी थिए। चावडी थिए? अनि अहिले को को छन् त नि? अहिले देउरानी जेठानी कोही पनि छैन, एउटै छैन। अनि नन्द अमजु? नन्द अमजु कति थिए? एउटै अमजु, एउटै नन्द। कहाँ हुनुहुन्छ उहाँहरू? मरे कहाँ छन् भन्नु? ए अनि देवरहरू? देवर जेठाजु? देवरहरू दुईवटा। दुईवटा? जेठाजु एउटा हुनुहुन्थ्यो अरे, गइसक्नु भएको थिएन। देवरहरूको नाम थाहा छ? अनि तपाईँको छोराछोरी कति हुन्? सातवटा। सातवटा छन्? नाम थाहा छ छोराहरूको नाम? खै बिर्से, भाइको के हो बिर्से, नाम त सम्झन सम्झिनुहुन्न। अनि जेठो छोराको नाम हरिभक्त? हरिभक्त त हो। अनि माइलाको के हो त्यो? मेरो भन्दा अगाडि माइलाको भन्नु न, कान्छाको त पछाडि आउँछ नि पालो। को माइलो त तिमी नै हो? माइलो मै हो? त्यसो भने त पालो आएछ। माइलाको किरण होइन? किरण अधिकारी। किरण अधिकारी? घरमा चाहिँ के भनेर बोलाउँछन्? कसलाई? माइलो छोरालाई? म सानो भन्छु क्या, साना सानो भनिरहेको। त्यही त नि। अनि कान के भन्छ क्या? अनि कान्छोको? कान्छोको नाम के हो? अहिले यता आएर भन्नु न, यता आएर। कान्छो छोरा नाम के हो भने? यो छोरा अहिले भयो भोले अच्छा भरत अरे होइन, मोहन। मोहन हो, ठिक भन्नुभयो। अनि छोरीहरूको भन्नुहोस् त, अब जेठी छोरीबाट नाम भन्नुहोस् त। ईश्वरी।
अनि माइलीको माइलीको मुरली भन्दै भनौँ ए मुरली भन्ने गरेर हाँ हात हटाउनु न आँखा छेक्यो हात तल राख्नुहोस् हो त्यो हात तल कान्छीको साइली बसनको बसन अनि कान्छीको के भयो हात तपाईँ बोलेर मैया भनिन्छ कान्छीलाई नाम छैन नाम छैन मैया भनिन्छ नि मैयालाई ए मैयालाई मैया भन्ने गरे ए नाम र भने अनि तपाईँको नाति नातिना कतिवटा छन् त नि भन्नै सकिदिन कति यो है कति कति गर्न र सकिन्छ सकिन्न धेरै छन् धेरै छन् ए सरबत्ती म सकिनँ है नाति ठुलो छोराको कतिवटा छन् नाति नातिना कसका ठुलो छोराको एउटी छोरी दुईवटा छोरा नाम थाहा छ ठुलो भाइ र सानो भाइ अनि छोरीको अञ्जला अँ पास त्यहाँसम्म अनि माइल छोराका छोराहरूको नाम के हो माइल छोराका माइल छोरा नाम सम्झिनु त छोराका छोरा माइल छोराको छोरा भने क्या नातिका कहाँ भरत हुन्छ सूर्य सुनाएको हो त नि सुरेश अधिकारी अनि सुरेशको भाइको नाम के हो नरेश अनि कान्छो छोराका कति छन् छोरछोरी कान्छाको ए नाम नि थाहा थाहा छैन होला नाम त अनि ठुलछोरीको छोराछोरी कति छन् अनि माइलीको दुईवटा छोरा साइलीको अनि कान्छीको नि तिनटै हुन् ए ल सबै थाहा रहेछ त ए किन बिर्सियो पनि ए कति वर्ष हुनुभएछ नि तपाईँ चाहिँ कति वर्ष हुनुभयो तपाईँ यता हेर्नु न मतिर हेरेर भन्नुहोस् यता मतिर हेरेर भन्नु न कति वर्ष हुनुभयो थाहा छैन आफ्नो अनि पहिला पहिला के काम गर्नुपर्थ्यो घरमा के जे भने के हो भन्नुहोस् त धान कुट्यौँ मकै पिन्यौँ अनि भारी बोकेर घाम बेसी गऱ्यौँ ल्याएर भन्दा भन्दा बेसी गैया गोड्यौँ मकै गोड्यौँ खेत रोप्यौँ खेत रोप्दा बिउ बोक्यौँ अब कति भनौँ खै रमाइलो हुन्थ्यो होला नि त त्यति बेला काम गर्दा त्यतिखेर त रमाइलो हुन्थ्यो नि बल थियो रमाइलो घैया गोडियो भारी बोकेर हिँडियो गाउँ जाँदा घाँस भारी मकै भाँचियो ए खेत गोडियो काम कति हरियो काम त भनेरै सकिँदैन अनि सासू ससुराले कतिको माया गर्नुहुन्थ्यो नि के अरे तपाईँलाई के तपाईँको सासू ससुराले कतिको माया गर्नुहुन्थ्यो भने ससुरा हुनुहुन्थ्यो ए
सासूले माइ मान्नुहुन्थ्यो, यो सानी छ यति दुरी बुहारी मरेर ल्याएको भन्नुहुन्थ्यो, माइ मान्नुहुन्थ्यो। ए देवरानीहरूसँग गर्नुपर्छ भन्ने सबै छ, बिर्सिएर जाँदा भारी बोकेर जानु पर्ने, गाउँ जाँदा गाउँमा ल्याउँदा भारी नै बोक्नु पर्ने, रेतो हिँड्नु पाइँदैन्थ्यो। भारीमा के बोक्नु पर्थ्यो त नि, गाउँमा जाँदा के भारी हुन्थ्यो क्या, होइन केही सामान हुनु न, के बोकेर जानुहुन्थ्यो त, सामान त खोइ के भन्नु, कहिले केही धान हुन्थे, मकै हुन्थ्यो, केही छ भन्नु मन लाग्यो छोराछोरीलाई, केही छ भन्नु मन लाग्यो, के भन्नु, राम्रो गर, राम्रो बस, राम्रो गर, भयो नि, हुन्छ नि, अब छोराछोरीलाई यसो भनौँ केही भन्ने, अनि कान्छो छोरालाई केही भन्नु छ कि, कान्छो टाढा बस्छ, कहिले केही भन्नुपर्ने छ कि, कान्छी बुहारीलाई, अनि कान्छी बुहारीलाई, कान्छी बुहारीलाई के भन्ने, छोरा छन् राम्रो छ, छोराहरू राम्रो छ, बिहा दानाहरू नाति नाति रहन्छन्, राम्रो छ, राम्रो हो सबै छ, के भन्ने हो छोरा, के भन्नु, त्यहाँ आउँछ त्यो भनेको, के भन्ने, के छोरे, होइन तपाईँसँग बात गरे नि त, अनि तपाईँको गानो भन्नुहुन्थ्यो नि साँच्चै के हो त्यो भनेर चाहिँ, तपाईँको गानो गयो गानोले दुःख दियो भन्नुहुन्छ नि, त्यो के हो गानो भनेर चाहिँ, गानो गानो ए हिजो आज के छ त नि गानाको स्थिति, दुई मिनट लाग्यो नि त्यसलाई, यसलाई यता नौ वर्ष, अनि कहिले निको भएन तपाईँको गाना, अनि तपाईँ त एकचोटि बिचमा ठुलो बिरामी पर्नु भयो भने होइन, पाल्पा पनि गएको, कहाँ कहाँ पाल्पा लानु, पोखरा लानु, काठमाडौँ भर नहाल्नु, पोखरा नि भर नहाल्नु, पाल्पा गरेनन्, औषध दिएर पठाए गरेनन्, पहिरो गार्छ बाँच्छ, बल्ल बल्ल कुल्लीले बोकेर सारे, अनि कहाँ गएर निको भयो त नि त्यति बेला, अनि कहाँ गएर निको भयो त नि त्यति बेला बिरामी भएको, अनि काठमाडौँ गएर के भयो त, अनि काठमाडौँमा निको भयो र रोग निको भयो, कहाँ गएर निको भयो त नि, अनि त्यसपछि कहाँ घर लानु भयो, अनि घरबाट फेरि लानु भयो होला नि त बिरामी मान्छेलाई, कता लिएर जानु भयो, कहाँ गएर ठिक भयो त, कहीँ गएर ठिक भएन, पोखरामा कुमार भन्ने डाक्टरसँग जाँचे अरे नि तपाईँलाई, कसले लयो त नि, मलाई त के थाहा, म त सानो थिएँ, छोराहरू लैनन्, ए ल अब के छ भन्नुहोस्, अब बाको याद कतिको आउँछ, बाको याद आउँछ कि आउँदैन भने, के बिर्सिसक्नु भयो, अनुहार नै बिर्सिनु भयो,
कति गाली गर्नुहुन्थ्यो कि माया गर्नुहुन्थ्यो? पहिल्यै गर्नु माया कति केटी सासूले गराउने हराउने पछिको भाइहरू छुट्टिएपछि अनि माया गर्न लाग्यो केटी केटी छोराहरू भएपछि अनि बल्ल माया गर्न थाल्नु पहिल्यै त मान्नु होइन वातै नहर देवहरूले माया गर्थे माया देवहरूले माया गर्थे त वास्तै नहर्ने मर्ला नि नहर्ने भाइहरूले जे हर्छ नचाउनु वास्तै नहर्ने साह्रै दुःख भयो है सधैँ बेथै लाग्यो नि बिरामी नै हुने छोरा ल अब केही छ लास्टमा भने भन्नुहोस् कान्छु छोरालाई केही छैन भन्नुपर्ने के भन्नु पर्ने उसको राम्रै छ छोरा जस्तो बिहान भएन रमाइलो लाग्यो एउटा छोरा दुलै राम्रै गरे भइहाल्यो ल त ल अहिले अब कुराकानी रोक्ने त कुराकानी रोक्ने त हाम्रो भने नि कुराकानी रोक्ने भने कि अब कुरा नगर्ने सक्यो ल त ल अब के छ नातिहरूलाई पनि देखेँ तिनीहरूलाई देखेन रहर थियो ल एकचोटि यता हेर्नु त मलाई हेर्नु त एकचोटि यता हेर्नुहोस् ल